साँच्ची हिजो हर्क दाइलाई क्यामेरा त दिइहाल्यो आफूले साह्रै समस्या परेको छ आज दाइले उहाँ साउदीबाट फोन गरेर कान्छा के छ क्यामेरा खबर तेरो बिहामा त्यही क्यामेराले भिडियो गर्ने भन्दै थिए अब हिजो दिएको क्यामेरा बुढोले समस्या परेर बेच्यो कि क्यार्यो एकचोटि त्यही पनि कुरा गर्नु पर्यो आज यार साह्रै गाह्रो पऱ्यो एकचोटि फोन पनि लाउनु पर्छ कि त्यस्तो विचार गरेको ए भो के बुढोलाई फोन हानिराख्यो यार जान्छु बुढोको घरतिर एकचोटि बुढोसँग कुरा गर्नु पर्ला यार अब त्यो गोप्ले भाइको क्यामेरा पनि बेचिहाल्यो अब आफूलाई चाहिएको थियो 80,000 जति गोप्ले भाइको क्यामेरा पनि बेचिहाल्यो अब के गर्दैछ होला त्यो भाइ कहाँ छ होला आफ्नो त ठरिगयो जेसुकै अरू के मतलब मलाई ए अब त्यो भाइ यतै पाउँछ कि जस्तो लाग्छ मलाई घरिघरि है पाउँछ कि बा मलाई त शङ्का ए कान्छी यसो बसेर कुरा गर्छु खै के हुन्छ बुढो त्यही पनि यसो बसेर हर्क दाइ ओहो भाइ तिमीलाई नि सम्झिरहेको थिएँ म त के आएछौ तिमी बस्नु भइदियो नि त दाइ यार तपाईँ त बसिरहेको घरै त म यहाँ अल्छी लागेर भाइ घाम तातिरहेको थिएँ हुन्छ नि तिमीलाई कस्तो छ भने ए दाइ अलि गाह्रै छ मलाई त दाइ यार ए तिमीलाई त खै हिजो पनि गाह्रै छ भन्छु आज पनि गाह्रै छ भन्छु के हो दाइ यार हिजो तिमीलाई अब क्यामेरा दिइहाले समस्या परेछ भनेर अहिले आफूलाई नै गाह्रो पर्यो लो के गाह्रो भयो क्यामेरा आफै दिने मलाई हिजो अनि त्यसपछि फेरि आज गाह्रो पर्यो भन्ने दाइ यार उहाँ साउदीबाट दाइले फोन गरेर सोध्दैछ गाह्रो भएछ दाइ यार के गर्यौ दाइ तँ क्यामेरा तिमीले साँच्चै क्यामेरा त मैले त हिजो तँ हर्केको दोकानमा लगेर बेचिदिने भाइ ए दाइ त्यस्तो नभन न दाइ यार लगेर त अब बरु दाइ मैले तिमीलाई बरु खर्च चाहिएको 10-12 हजार दिन्छु दाइ त क्यामेरा ल्याउन दिएको मलाई साह्रै गाह्रो मलाई उहाँ गरेर मेरो दिमाग खाछ दाइ यार उहाँ चाहियो अब हेर भाइ मलाई हिजो 1 लाख रुपियाँ चाहिएको थियो क्यामेराले मेरो टरो अब मलाई त 12,000 किन चाहियो ए दाइ 5 लाखको क्यामेरा दाइ तिमीले चाहिँ जाब 1 लाखमा बेच्यौ खत्म बाय बाय टाटा गुड बाय गया के भन्छौ तिमी दाइ 5 लाखको क्यामेरा हो दाइ 5 लाखको क्यामेरा त ए एकछिन ल भाइ मेरो कल होला दाइ फेरि कल आयो एकछिन पर्ख म आउँछु ल भाइ पछि मिलाउँला है ल ए आमा हो नि सत्यानाश भयो यार आफ्नै सामानले आफूलाई नै जिन्दगी भरि दुःख दियो यार दिन हुँदो रहेछ आज आफूलाई नै गाह्रो भएछ यार जिन्दगी यार दाइले मलाई परेशान बनाएको छ यता आऊ मान्छे भागिहाल्यो बाय बाय टाटा गुड बाय जिन्दगीले पनि मलाई गर्न कहाँ गर्नु गर्ने होला म त भिडियो हेरेर लाइक एन्ड सब्स्क्राइब गरिदिनुहोस् होला धन्यवाद।